आज हामी मलेसियामा एउटा व्यक्तिको लागि तपाईँ हिँड्दा होस् या लगाउँदा ड्युटी जाँदा होस् या चाहिने सामग्रीहरूको नाम मलायो भाषामा ट्रान्सलेट गरेर यस भिडियोमा प्रस्ट्याएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला र सुरु गरौँ आजको विषयवस्तुलाई। छातालाई मलायो भाषामा पायुङ। छातालाई मलायो भाषामा पायुङ। स्यान्ड। स्यान्डलाई मलायो भाषामा मिया वाङ्गी। मिया भनेको तेल र वाङ्गी भनेको सुगन्ध। घडी। घडीलाई मलायो भाषामा जम। घडीलाई मलायो भाषामा जम। तौलिया, यानि कि हामीले नुहाएर प्रयोग गर्ने तौलिया। तौलियालाई मलायो भाषामा तुवाला। तुवाला। पेटी। कम्मरको पेटीलाई मलायो भाषामा टाली पिङ्गाङ। टाली भनेको डोरी पनि हुन्छ र पिङ्गाङ भनेको कम्मर। टाली पिङ्गाङ भनेको कम्मरमा बाँध्ने डोरी, यानि कि कम्मरको पेटी। चप्पल। चप्पललाई मलायो भाषामा स्लिपर। चप्पललाई मलायो भाषामा स्लिपर भनिन्छ। जुत्ता। जुत्तालाई मलायो भाषामा कसुत। जुत्तालाई मलायो भाषामा कसुत। ब्याग। झोलालाई मलायो भाषामा ब्याग। इङ्ग्लिसमा ब्याग भनिन्छ भने मलायोमा ब्याग। झोलालाई मलायोमा ब्याग। टोपी। टोपीलाई मलायो भाषामा पनि टोपी नै भन्ने गरिन्छ। टोपीलाई मलायो भाषामा पनि टोपी नै भन्ने गरिन्छ। प्यान्ट। प्यान्टलाई मलायो भाषामा सुलवार। नेपालमा नि सुलवार भन्ने गरिन्छ र मलायो भाषामा पनि प्यान्टलाई सुलवार नै भन्ने गरिन्छ। र कपडा। जुनसुकै कपडालाई मलायो भाषामा बाजु भनिन्छ। टिसर्टलाई टिसर्ट नै भनिन्छ र कपडालाई बाजु भन्ने गरिन्छ। पन्जा। हातमा लगाउने पन्जालाई मलायो भाषामा सारुङ टङ्गन भनिन्छ। सारुङ टङ्गन भनेको हातमा लगाउने पन्जा। चस्मा। चस्मालाई मलायो भाषामा चिर्मिन माता भनिन्छ। चिर्मिन भनेको ग्लास र माता भनेको आँखा, यानि कि आँखामा लगाउने चस्मा। सक्स। मोजालाई मलायो भाषामा स्टोकिन भनिन्छ। स्टोकिन भनेको मोजा। खुट्टामा लगाउने मोजालाई मलायो भाषामा स्टोकिन भनिन्छ।